हामीले यो देश निर्माणको बाटो बनाउने भनेर कुनै पनि सुविधा नलिने, कुनै पनि पदमा नजाने र यो रूपबाट अब नयाँ सिर्जना गरेर जाने कसम खाएका छौँ। नमस्कार, आज नेसनलिस्ट रिपब्लिक फ्रन्ट वार्ता कमिटीका संयोजक रोमलाल गिरीजीसँग म कुरा गर्दैछु। स्वागत छ यहाँलाई चर्चित खबरमा। हजुर नमस्कार, धन्यवाद। हजुरले पटक पटक यसपालि एकदमै मोर्चाका साथ ठाउँ ठाउँमा एकदम अभियन्ताका साथ हामी चाहिँ राम्रो काम गर्छु भनेर पक्षमा लागिरहनु भएको छ। के छ अब तपाईँहरूको विशेष खुबी के छ? अब खास गरेर पुरानो सिस्टममा जुन राजनीतिक पार्टीहरूले यो देशको चाहिँ सुशासन र समृद्धिको निम्ति काम गर्छौँ र 10 वर्षमा यो देशलाई चाहिँ एसियाकै सबैभन्दा चाहिँ टप समृद्धिको देशमा पुर्याउँछौँ भनेर चाहिँ राजनीति सुरु गरे। वितण्डाको राजनीति गरेर चाहिँ राज्य सत्तामा पुगेर राज्य सत्ता दोहन गरेर यो देशलाई चाहिँ एसियाकै सबैभन्दा कङ्गाल राष्ट्र बनाए। अब त्यसलाई टुलु टुलु हेरेर बसिराख्ने हो भने यो देशै नरहने अवस्थामा गएको हुनाले अब सम्पूर्ण चाहिँ देशभक्त र यो देशलाई चाहिँ माया गर्ने, नेपाल आमालाई माया गर्ने, यो देशमा सुशासन चाहने सबै राज्य सत्तादेखि बाहिरका चाहिँ इतर पार्टीहरू जति छन् तिनीहरूलाई संयोजन गरेर हामीले चाहिँ तपाईको नेसनलिस्ट रिपब्लिक फ्रन्टको रूपमा चाहिँ अहिले तयार गर्दैछौँ। खास गरेर यसको बेसलाइनमा अब हामीले यो देशलाई चाहिँ सुविधा राज्यको देश, समवादको देश र चाहिँ यही धरतीबाट चाहिँ गोरी खाने व्यवस्था बनाउनको लागि हामीले कसरत गरेका छौँ र हामी राष्ट्रव्यापी रूपमा अभियानको रूपमा चाहिँ जान्छौँ र नेपाली नागरिकलाई हामी भन्छौँ र सारा जनतालाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, नागरिकको चाहिँ तपाईको उनीहरूको विशेष योग्यता, क्षमता, दक्षता, सिप र उनीहरूको आवश्यकता अनुसार राज्यले सबै नागरिकलाई बराबरी अवसर र पहुँच दिएर शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्थापनको निम्ति शिक्षाबाटै रोजगारी सिर्जना हुने र शिक्षाबाटै चाहिँ तपाईको आम्दानीको लेभल तयार गर्ने, उनीहरू स्वास्थ्य हुने र यही देशमा गोरी खाने वातावरणको रूपमा चाहिँ हामीले निर्माण गर्नको लागि हामीले यो देशलाई सुविधा राज्य बनाउन चाहन्छौँ। त्यसको निम्ति यो देशमा भएका जति पनि साधन स्रोतहरू छन् त्यसमा आधारित रहेर विश्वमा पत्ता लागेका नयाँ टेक्नोलोजीहरूलाई ल्याएर हामीले उत्पादनमुखी कार्य योजनाबाट चाहिँ यो देशमा आत्मनिर्भर बनाउने गर्छौँ र यो देशमा धरतीमा जन्मेका हरेक मान्छेले यही धरतीमा गोरी खाने वातावरण हामीले तयार गर्छौँ। होइन, मलाई यति बताइदिनुहोस् न, योभन्दा ठुला भनौता दलहरूले पनि त्यही कुराहरू चाहिँ जनतालाई धेरै कुराहरू चाहिँ बचा दिएर गएको हो। यहाँहरूले जुन अहिले मोर्चाबन्दी गरेर चाहिँ ठाउँ ठाउँमा यस्तो गर्दै म यसो गर्छु उस्तो गर्छु भन्दै भए पनि तपाईँहरूको के अरे अनुहार परिवर्तन गरेर जाने हो कि अब देशलाई मुहार फेर्ने हो कि के यसको चाहिँ भिजनहरू के छन्, एजेन्डाहरू के छन् भने मात्रै हुँदैन, गरेर देखाउनु पर्यो हो नि त। अब हिजोको जस्तो चाहिँ भाषणले, हिजोको जस्तो कुराले नेता बन्ने अवस्था छैन। अब हामीले चाहिँ तपाईको कुनै पनि कुराको चाहिँ व्यवहारबाट कार्यान्वयन गरेर जाने स्थिति चाहिँ हामीले निर्माण गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले मनन गरेका छौँ। त्यस भएको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो शिक्षाको क्षेत्रबाट चाहिँ हामीले के सुधार गर्ने, 1 कक्षादेखि 10 कक्षा पढ्दाखेरि चाहिँ तपाईको उनीहरूले 10 वटा सिप जानेर आफै सक्षम भएर बाँच्न सक्ने चाहिँ तपाईको आधारका कोर्सहरू तयार गर्ने र कसरी स्वास्थ्य हुने भन्ने कुराको चाहिँ तपाईको कोर्सहरू तयार गर्ने, कसरी आफै गोरी खाने भन्ने कोर्सहरू गर्ने र प्र्याक्टिकल रूपमा चाहिँ गोरी खाने वातावरण सिर्जना गर्ने, उत्पादनमुखी कार्य योजना चाहिँ हामीले निर्माण गर्ने र सबै आधारभूत आवश्यकताको पूर्ति राज्यको तर्फबाट गर्ने, यो देशमा चाहिँ तपाईको ऊर्जामा आत्मनिर्भरताको योजना बनाउने, सबैलाई बराबरी योजना र चाहिँ बराबरी अवसर र पहुँचको रूपमा पुर्याउने र आध्यात्मिकताको लेभलबाट, मानवताको लेभलबाट राज्य सत्तामा बस्ने चाहिँ तपाईको चाहिँ पोलिसीलाई चाहिँ जनताको चाहिँ लेभलमा कसरी उनीहरूलाई सेवा दिने भन्ने खालको रूपबाट अगाडि लिएर गए। कसरी दिने, हाउ टु पोसेबल, यही भनेका छौँ। उत्पादनमुखी कार्य योजनाबाट हामी जान्छौँ र यही देशमा गोरी खाने वातावरण हामीले निर्माण गर्छौँ। यो सम्भव छ र हाम्रो देशको साधन स्रोतले चाहिँ विश्वको 24% मान्छेलाई पाल्न सक्ने क्षमता छ। त्यसो भएको हुनाले चाहिँ हामी यो देशलाई चाहिँ उत्पादनमुखी योजनाबाट हामी लैजान्छौँ। शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जनाको आधार हामीले तयार गरेर जान्छौँ। जस्तै यो भनिरहँदाखेरि नि तपाईँले जस्तै यो जति पनि अहिले यो ठुला ठुला हनावर पार्टीहरू छन्, शक्तिमा बसेका छन्, जस्तै कुर्सीमा बसेका छन्,
अहिले उनीहरूले यत्रो तपाईँले जति अहिले यो भनिराख्नु भएको छ यतिसम्म उनीहरूले गर्न नसकेको कामहरू तपाईँहरू कसरी गर्न सक्नुहुन्छ? तपाईँहरूको के छ त्यसमा क्षमता, के छ तपाईँहरूकोसँग त्यो सिप? तपाईँ त अहिलेसम्म चाहिँ सांसदमा पनि जानुभएको छैन। अब सांसदमै गएका व्यक्तित्वहरूले त गर्न सकेका छैनन्। अहिले देशको ढिकुटी रिताइसकेको अवस्था छ। तपाईँहरू भन्नुहुन्छ यो हामी चाहिँ अब सम्पूर्ण जनतालाई चाहिँ यहाँ हाम्रै नेपालमै केही रोजगारी दिन्छौँ, यही नेपालमै चाहिने केही सिपमूलक केही सिकाएर चाहिँ हामी अगाडि बढाउँछौँ भनिराख्नु भएको छ। तपाईँले 9वटा दल पनि गठन गर्नुभएको रहेछ भने तपाईँहरू कसरी चाहिँ यसमा सफल हुनुहुन्छ त? यस विषयमा बताइदिनु। धेरै धेरै राम्रो कुरा। अब खास गरेर चाहिँ यो तपाईँले जुन कुरा सोध्नु भएको छ यो धेरै च्यालेन्जको कुरा सोध्नु भएको छ र हामीले पनि चाहिँ यही रूपमा चाहिँ व्यापक रूपमा हामीले छलफल गरेका छौँ। आज 7 महिनाको अवधिमा हामी दैनिक रूपमा यसको एक्सर्साइजको रूपमा अगाडि गइराखेका छौँ र कसरी हिजो यी पार्टीहरूले कुरा उठाए यिनीहरू सबै डिस्ट्रक्टिभ वेबाट गए। उनीहरू कसरी गए भन्दाखेरि चाहिँ उनीहरूले यो देशमा विध्वंसको वातावरण गरेर मारकाटको वातावरण गरेर लुटेर चोरेर डाका गरेर धम्काएर उनीहरू चाहिँ राज्य सत्तामा पुगेर हिजो बाहिरबाट लुट्नेहरू अहिले राज्य सत्ताको केन्द्रमा गएर नागरिकको चाहिँ जम्मा गरेको पैसा लुटेर अहिले उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति आफ्ना परिवार र आफ्नो दलको निम्ति उनीहरूले सम्पत्ति चाहिँ एकीकृत गरे। त्यसको विरुद्धमा अब जनता उठाउनको लागि अब चाहिँ जनताबाट उठेको कहर चाहिँ तपाईँको जनताकै निम्ति प्रयोग गर्नको लागि अब हामी सुविधा राज्यमा जान्छौँ र सम्पूर्ण कुरो जनताको लागि चाहिँ तपाईँको चाहिँ निर्धारण गरेर जाने, शिक्षा स्वास्थ्य रोजगारीको रूपमा चाहिँ ग्यारेन्टी गरेर जाने, शिक्षाबाटै रोजगारीमा सिफ्ट गर्ने जाने, यो देशमा उत्पादनमुखी योजना बनाएर हिमाल पहाड तराई कहाँ कहाँ के चिज हुन्छ त्यसको प्लानिङको रूपमा काम गरेर खाने वातावरण तयार गर्ने र त्यो रूपबाट हामीले जान्छौँ। हिजो जस्तो अवस्थाको गफ गरेर अब हुँदैन। यिनीहरू चाहिँ तपाईँको 34 वर्ष पुरा भएर 35 वर्षमा लाग्न थाले राज्य सत्तामा गएका पार्टीहरूले र 6वटा कम्युनिस्टका चाहिँ तपाईँको प्रधानमन्त्रीहरू बने र उनीहरू जति धेरै राज्य सत्तामा गए त्यति देश छिटो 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 कङ्गाल बनेर गयो। अब यो देश चाहिँ खाली भएको छ। अबको चाहिँ जेनेरेसनलाई चाहिँ दलले चाहिँ के यो देश यो खाली भएको देशलाई भरिपूर्ण पार्न सक्ला त? हामी पूर्ति गर्न सक्छौँ र अब यो देशमा जन्मेको हरेक नेपाली नागरिकले यो देशमा गरी खाने वातावरण बनाउँछौँ, उनलाई शिक्षा दिन्छौँ, स्वास्थ्य दिन्छौँ र रोजगार दिन्छौँ। उनी यही देशमा खुसी साथ गरी खाने वातावरणको चाहिँ हामी सिर्जना गर्छौँ र यो देशलाई हामी सुविधा राज्य घोषणा गर्छौँ। यहाँले त शिक्षा रोजगार स्वास्थ्य सबै थोक दिन्छ भयो, तर कसरी त्यो स्पष्ट पार्दिनु? हामी उत्पादनमुखी योजनाबाट हरेक विद्यार्थी पढ्दाखेरि पनि आम्दानी हुने वातावरण हामीले तयार गर्छौँ। जन्मदै राज्यले देख्ने वातावरण तयार गर्छौँ। एउटा बच्चा जन्मदा बित्तिकै राज्यमा दर्ता हुन्छ, उसले शिक्षा स्वास्थ्य र रोजगारीको निम्ति राज्यमा चाहिँ उसले बिमा गरिदिन्छ। राज्य र चाहिँ तपाईँको नागरिक मिलेर यो कुराको हामीले समस्याको समाधान गर्छौँ। अहिले पनि छ नि त। त्यो बिमा होइन, जन्मदै राज्यले बिमा गर्ने र प्रत्येक वर्ष राज्यले थपिदिने र ऊ चाहिँ पढ्न जाने लेभलसम्म 5 वर्षसम्म ऊ स्कुल जाँदैन। जब 5 वर्ष पुरा हुन्छ 5 वर्षपछि ऊ स्कुल जान्छ र स्कुलमा सबै शिक्षा स्वास्थ्य सबै फ्री हुन्छ र चाहिँ जब उसले चाहिँ पढ्ने लेभल आउँछ 10 कक्षासम्म त अहिले पनि फ्री छ। 10 कक्षाबाट माथि पढिसकेपछि उसले चाहिँ रोजगारीमा अटोमेटिक चाहिँ तपाईँको सिस्टममा जान्छ र त्यहाँबाट आम्दानी गर्छ र त्यो लेभलमा जान्छ। यदि उसले चाहिँ डक्टर इन्जिनियर जे पनि पढ्न चाह्यो भने उसले चाहिँ पैसा तिर्नु परेन, बिमाले चाहिँ उसको ठेक दिन्छ। यदि बिमाले पुगेन भने राज्यले उसलाई क्रेडिट दिन्छ र जबमा ऊ चाहिँ सिफ्ट भइसकेपछि राज्यको पैसा उसले जबबाट चाहिँ बिस्तारै तिर्छ। तपाईँको पढिरहँदाखेरि नि पढेका विद्यार्थीहरू इन्जिनियर डाक्टर पाइलट हुने भने त नेता मन्त्रीका छोराछोरी भयो त सर्वसाधारणका त अहिलेसम्म को भएको छ? धेरै धेरै पढे लेखेर त अमेरिका युके हङकङ जापान कोरियातिर पो जाने हो त गरिदुखीका त। नेताहरूका त यहीँ बसिहाल्छन्, ऊ कोही मेयर भएर बस्छन्, कोही चाहिँ नि अब जिएम भएर बस्छन्, कोही चाहिँ नि कुनै काहीँको हाकिम भएर बस्छन्। त्यो पो सिस्टम छ त हाम्रो नेपालमा। यो सम्पूर्ण काम चाहिँ तपाईँहरू कसरी गर्न सक्नुहुन्छ भन्ने यही सिस्टमलाई ब्रेक गर्नको लागि सबै नागरिकलाई बराबरी अवसर र पहुँच दिनको लागि चाहिँ सबैले आफ्नो मन मुताबिक पढ्ने खालको वातावरण हामी शिक्षा स्वास्थ्य र रोजगारको बिमा राज्य प्रदत्त गरेर यो नि जस्तै तपाईँले यो तपाईँको 9वटा दलले यो काम गर्न सक्ला त? जनताले यसरी खुसी पार्न सक्ला त? 9वटा दल मात्रै होइन, मैले तपाईँहरूलाई अहिले भन्छु 9वटा दल त अहिले मुठो मात्रै परेको। हामी 110 दल
अब यसमा समाहित भएर जाँदैछौँ। यदि साँच्चै यो धरतीमा जन्मेर यो देशको निम्ति राम्रो सोचेर राजनीतिक पार्टी गठन गरेको मर्द हो भने अब यो देश बचाउनको लागि सबै आउनुपर्छ, होइन भने ऊ राज्य सत्ताको दलालीमा जानुपर्छ। हामी चाहिँ तपाईँको राज्य सत्ताको दलाली एक पक्ष र त्यो बाहेकका सारा नागरिक र चाहिँ तपाईँको चाहिँ बुद्धिजीवी व्यक्तिहरू अभियन्ताहरू एक पक्ष गरेर जान्छौँ र यो देश बचाउने दायित्व सबैको हो, पत्रकारको हो, बुद्धिजीवीहरूको, राजनीतिक दलको हो, अब राष्ट्रवादी मान्छेहरूको हो। त्यो रूपबाट चाहिँ हामीले जानुपर्छ। अब हामी फेरि पनि एकपटक जीवन मरणको लडाइँ लड्नु परेको छ र हामी त्यो रूपमा अगाडि जान्छौँ। त्यसो भएको हुनाले अब यो यदि साँच्चै आफ्नै आमा र यो धरतीलाई बचाउने हो भने हामी एकपटक उठ्छौँ, उठ्नै पर्छ र हामी यो रूपबाट चाहिँ किताकाटको रूपमा अगाडि बढ्छौँ। उठ्न त प्रचण्ड पनि उठेका थिए, 10 वर्ष विद्रोह पनि गरे। अब देशमा चाहिँ अब 17,000 का खोलो पहिरो खुनै बग्यो। अब यहाँ त पढ्ने लेख्ने राजनीति गर्न जाने त के रहेछ भन्दाखेरि यहाँ जनताले सिधासिधी हेर्दाखेरि त्यो चाहिँ कमाउन जाने ठाउँ रहेछ क्या, ढिकुटीमा पुग्ने ठाउँ रहेछ। त्यो ढिकुटीमा पुगिसकेपछि जति बुद्धिजीवी, जति वैज्ञानिक, जति चाहिँ इमान्दारी त जति पनि छन् व्यक्तिहरू त्यो ढिकुटीमा पुगेपछि महादेवका 3 नेत्र बल्छन् अरे। त्यहाँ पुगिसकेपछि आफ्ना छोराछोरी, नाति नातिना, पनाति जनाति, बाउपट्टिका, आमापट्टिका, ससुरालीपट्टिका, माइती मामालीपट्टिका त्यताको पो सोहोर हाल्ने हो त। अनि यो जनताले त हालेकै छैन अहिलेसम्म। अब तपाईँहरू हाल्छौँ भन्दै हुनुहुन्छ, अब कतिसम्म तपाईँहरू सफल हुनुहुन्छ? अब तपाईँले अहिलेको सिनारियो, अहिलेको वातावरणको, आजसम्मको राजनीतिक स्थितिको बारेमा हजुरले कुरा गर्नुभयो र जति पनि यो देशमा अहिलेसम्म जो पार्टीहरू राजनीति गरे उनीहरू बाह्य रूपमा अरूको रूपमा लुटेर अथवा अन्तबाट परिचालित भएर गरे र यो देश आफ्नै आमा र धरतीको निम्ति कसम खाएर गरेका छैनन्, यहाँबाट गठन गरेर गरेका छैनन्। त्यसो भएको हुनाले उनीहरूले जे गर्नु थियो, जले अराएर गर्नु थियो त्यो रूपमा उनीहरूले कार्यक्रम पुरा गरे र आफू धन सम्पत्ति दौलत थुपारेर विदेशमा लगेर राख्ने र आफ्नो चाहिँ शान सौगात बनाएर राजा महाराजा भन्दा ठुलो रूपमा चाहिँ अगाडि जाने खालको वातावरण उनीहरूले तयार गरे। त्यसको निम्ति त्यसलाई चाहिँ कटअप गर्नको निम्ति, त्यसबाट चाहिँ नेपाली जनता बाहिर आउनको निम्ति हामीले राष्ट्रको निम्ति गर्छौँ, यो माटोको निम्ति गर्छौँ र यो देशको निम्ति गर्छौँ। हामी चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ राजनीतिलाई चाहिँ तपाईँको नोकरीको रूपमा होइन, जागिरको रूपमा होइन, सेवाको रूपमा अगाडि लैजाने खालको वातावरण हामी तयार गर्छौँ। र अब यो देशमा त्यागी मान्छेको चाहिँ आवश्यकता छ, योगी मान्छेको आवश्यकता छ। यही रूपमा हामी त्याग गर्ने सबै 9वटा दल हामीले यो देश निर्माणको बाटो बनाउने भनेर कुनै पनि सुविधा नलिने, कुनै पनि पदमा नजाने र यो रूपबाट अब नयाँ सिर्जना गरेर जाने कसम खाएका छौँ र त्यही रूपमा हामीले काम गर्छौँ। हस् त, धन्यवाद छ यहाँलाई। हजुर, धन्यवाद।